नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एट बिजनेसमा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। न्यारो बढी खरिदमा अनियमितता भएको खुलासा। नेपाली अधिकारीलाई 4,28,00,000 घुस दिएको एयरबसद्वारा स्वीकार। फागुन 7 गते भित्र अर्धवार्षिक मौद्रिक समीक्षा सक्ने राष्ट्र ब्याङ्कको तयारी। आवासीय घर र गाडी कर्जा खुकुलो बनाइने। सवारी साधनको उत्पादन बन्द गर्ने दक्षिण कोरियाली ह्युन्डाईको घोषणा। कोरोना भाइरसका कारण पार्ट पुर्जा आपूर्ति प्रभावित भएको भनाई। र साताको तेस्रो दिन नेप्सेमा दोहोरो अङ्कको गिरावट। 1 अर्ब भन्दा माथिको कारोबार। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं घुस दिएको खुलासा सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले विमान खरिद गर्दा आर्थिक चलखेल हुने गरेको बहस नेपाली बजारमा खुबै चल्छ। तर बहस न निष्कर्षमा पुग्छ न कोही दोषी नै ठहर्छ। तर जहाज बिक्री गर्ने कम्पनीले नै घुस दिएको खुलासा गरेपछि न्यारो बडी खरिद प्रकरणले भने नयाँ मोड लिने देखिएको छ। फ्रान्सेली राष्ट्रिय वित्तीय अभियोजकको कार्यालयले जारी गरेको एक सम्झौता पत्रले न्यारो बडी विमान खरिदका बेला एयरबसले नेपाली अधिकारीलाई ठूलो परिमाणमा घुस दिएको खुलासा गरेको छ। फ्रान्सेली कम्पनी एयरबसले नेपाली अधिकारीलाई 3,40,000 युरो घुस दिएको स्वीकार गरेको छ। एयरबसले नेपाल एयरलाइन्स कर्पोरेसनका लागि 2 न्यारो बडी एयरबस A320 विमानको सम्झौता सुरक्षित गर्न कम्तीमा 3,40,000 युरो तिर्नु परेको फ्रान्सेली राष्ट्रिय वित्तीय अभियोजकको कार्यालयले जारी गरेको सम्झौता पत्रमा उल्लेख छ। 18,00,000 डलरको कुल वित्तीय प्रतिबद्धतालाई संकेत गर्ने उक्त सम्झौताका अनुसार सो भुक्तानी विदेशी सरकारी अधिकारीका लागि घुसका रूपमा उल्लेख गर्न योग्य हुन सक्छ। एयरबसले दिएको कुल 18,00,000 डलर नेपाली बिचौलिया र अधिकारीहरूलाई भुक्तान गरिएको थियो या थिएन भन्ने विषय यकिन नभए पनि 3,40,000 युरो भने तेस्रो पार्टी मार्फत नेपाली अधिकारीहरूसम्म आइपुगेको विश्वास छ। नोभेम्बर 2009 दुबईमा भएको एयर सोमा नेपाल वायु सेवा निगमका तत्कालीन प्रबन्ध निर्देशक रत्न कंसाकारले एयरबससँग वाइड बडी A330-200 र न्यारो बडी 320 विमान खरिदका लागि सहमति पत्रमा हस्ताक्षर गरेका थिए। सहमति पत्र अनुसार A330 र A320 दुई वर्षमा बुझाउनु पर्ने तय भएको थियो। तर अग्रिम भुक्तानीको रूपमा 7,50,000 डलर एयरबसलाई भुक्तानी दिएपछि कंसाकारलाई अनियमितता गरेको आरोपमा पक्राउ गरिएको थियो। 2010 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कंसाकार विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर 2012 विशेष अदालतले कंसाकारलाई निर्दोष ठहर गर्दै सफाई दियो। तर एयरबसले नै नेपाली अधिकारीलाई घुस दिएको खुलासा भएपछि यो मुद्दालाई गम्भीरताका साथ लिनुपर्ने देखिएको छ। फ्रान्सेली राष्ट्रिय वित्तीय अभियोजकको कार्यालयले जनवरी 29 अदालतमा बुझाएको कागजात अनुसार टुलुज स्थित कम्पनीले 2014 फेब्रुअरीदेखि 2015 अप्रेलसम्ममा 3,40,000 युरो नेपाली व्यापारीले बनाएको तेस्रो पक्षलाई आर्थिक कारोबार सुविधाजनक बनाउन नेपाली सरकारी अधिकारीलाई दिने गरी घुस दिएको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले आगामी फागुन 7 गतेसम्म मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सक्ने गरी तयारी थालेको छ। ब्याङ्कले बुधबार सरकारवालाहरूसँग छलफल गर्दैछ। आन्तरिक रूपमा पनि पुष मसान्तसम्मको सम्पूर्ण तथ्याङ्कहरू तयार पार्ने काम भइरहेको बताइएको छ। राष्ट्र ब्याङ्कभित्रको अनुसन्धान विभागले मौद्रिक समीक्षाको तयारी गरेको हो। गभर्नरका रूपमा डाक्टर चिरञ्जीवी नेपालको 5 वर्षे कार्यकाल चैत 5 गते सकिँदैछ। यसपालिको मौद्रिक समीक्षामा गभर्नर नेपालले ऋण विस्तारका केही योजनाहरू अगाडि सार्ने सम्भावना रहेको छ। सरकार पनि गाडी र घर कर्जालाई सहज बनाउनु पर्ने पक्षमा रहेका कारण गभर्नरले यसलाई केही सहज बनाउने नीति लिने सम्भावना छ।
संघीय सरकारबाट प्रदेश तथा स्थानीय सरकारलाई विकास निर्माणका लागि ठूलो मात्रामा अनुदान जाने गरे पनि त्यसको प्रभावकारी उपयोग भने हुन नसकेको देखिएको छ। केन्द्र सरकारले प्रदेश र स्थानीय तहलाई दिँदै आएको रकम समयमै खर्च हुन नसक्दा संघीय सरकारको संचित कोषमा सो अनुदान बापतको रकम फिर्ता हुने गरेको सरकारी तथ्याङ्कले नै देखाएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार आर्थिक वर्ष 2075-76 प्रदेश र स्थानीय सरकारले 40 अर्ब रुपियाँ बराबरको अनुदान खर्च गर्न सकेनन्। अनुदान बापत गएको रकममध्ये 20 अर्ब 3 करोड रुपियाँ प्रदेशहरूले खर्च नगरेको कार्यालयले बताएको छ। प्रदेश एकले 4 अर्ब 66 करोड, प्रदेश दुईले 2 अर्ब 86 करोड, बागमती प्रदेशले 2 अर्ब 94 करोड, गण्डकी प्रदेशले 88 करोड, प्रदेश 5ले 4 अर्ब, कर्णाली प्रदेशले 2 अर्ब 41 करोड र सुदूरपश्चिम प्रदेशले 2 अर्ब 28 करोड रुपियाँ खर्च गर्न नसकेका हुन्। खर्च हुन नसकेको रकममध्ये प्रदेश सरकारबाट 16 अर्ब र स्थानीय तहबाट 8 अर्ब गरी 24 अर्ब रुपियाँ संचित कोषमा फिर्ता भइसकेको महालेखाले जनाएको छ। तर प्रदेश 5ले अझै 4 अर्ब रुपियाँ खर्च नभएको अनुदान संचित कोषमा पठाएको छैन। त्यस्तै विभिन्न स्थानीय तहबाट 12 अर्ब रुपियाँ संचित कोषमा आउन सकेको छैन। मुलुकमा भ्रमण वर्ष 2020 चलिरहँदा छापामा भने होटेलमा लगानी गर्ने क्रम बढेको छ। पर्यटक आगमनलाई लक्षित गर्दै व्यवसायीहरू होटेलतर्फ आकर्षित भएका हुन्। झापाको पर्यटकीय क्षेत्र मेचीनगर, बिर्तामोड, दमक, सुरुङ्गा लगायत ठुला शहरमा पछिल्लो समय होटल व्यवसायमा लगानी बढ्दै गएको छ। पूर्वी क्षेत्रमा बढ्दो पर्यटक आगमनलाई लक्षित गर्दै व्यवसायीहरू होटलतर्फ आकर्षित भएका हुन्। यसै क्रममा झापाको काकड भिट्टामा 1,50,00,000 लागतमा सुविधा सम्पन्न होटल सञ्चालनमा आएको छ। भ्रमण वर्ष 2020 सघाउ पुर्याउने उद्देश्यका साथ होटल सञ्चालनमा ल्याइएको सञ्चालकको भनाइ छ। सरकारले चलाएको अभियानमा हामी होस्टिङ पहिलेदेखि गरिआएको र त्यसैलाई टेवा पुगोस् भन्ने उद्देश्य पनि हो। जिल्लामा 1,000 को हाराहारीमा साना तथा ठुला होटल सञ्चालनमा छन्, जसमध्ये 5,000 होटल सङ्घमा दर्ता छन्। करोडौँ लगानीका 3 तारे 4 तारे र 5 तारे होटलहरू पनि निर्माणको क्रममा रहेका छन्। पर्यटकीय स्थल बेसी भएको कारणले घुम्न आउने पर्यटकहरूको सङ्ख्या चाहिँ बढी भएको कारणले गर्दाखेरि होटलमा लगानी गर्न अलिक व्यवसायीहरू इच्छुक भएका छन्। होटल क्षेत्रमा लगानी बढ्दै जाँदा रोजगारीमा वृद्धि, जीवनस्तरमा परिवर्तन आउनुका साथै रोजगारका लागि विदेश पलायन हुनेको सङ्ख्यामा समेत कमी आउने अपेक्षा लिएको छ। पथलैया बिरगन्ज ड्राइपोर्ट व्यापारिक मार्गमा पर्ने 3 वटा पुलको काम 60% सम्पन्न भएको छ। व्यापारिक मार्गमा पर्ने जितपुरको लालका पुल, परवानीपुरको श्रीसिया पुल र परवानीपुर ड्राइपोर्टमा पर्ने श्रीसिया नदीको 3 वटा पुलको निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको व्यापारिक मार्ग परियोजना कार्यालय पथलैया बाराले जनाएको हो। 50 मिटर चौडाई र 40-40 मिटर लम्बाइ भएका यी पुल फरक डिजाइनमा निर्माण हुन लागेका हुन्। चीनको वुहानबाट देखा परेको कोरोना भाइरसको संक्रमणले उत्पन्न समस्याप्रति नेपाली पर्यटन व्यवसायीहरूले दुःख व्यक्त गरेका छन्। होटेल सङ्घ नेपाल हान र नेपाल भ्रमण वर्ष सचिवालय 2020 संयुक्त विज्ञप्ति मार्फत अप्ठ्यारो परिस्थितिसँग जुझ्न चीन सरकारले गरिरहेको प्रयासमा ऐक्यबद्धता जनाउँदै दुःख व्यक्त गरेका हुन्। हानका अध्यक्ष सृजना राणाले भ्रमण वर्षको सुरुवाती महिनामा केही चिनिया पर्यटकहरू कम आउने भए पनि होटेलमा भएका पाहुनालाई कोरोना भाइरसको पूर्व सावधानी अपनाउन र सङ्केत देखिने बित्तिकै अस्पताल लैजान परिपत्र गरिसकेको बताइन्। बिसको सचिवालय यसबाट कति पनि विचलित नभई छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, मध्यपूर्ण, दक्षिण पूर्वी एसिया लगायत अन्य विभिन्न मुलुकहरूबाट पनि लक्ष्य अनुसारको पर्यटन बिताउन अहोरात खटिरहेको जानकारी गराउन चाहन्छु। नेपाल भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैद्यले चिनिया पर्यटकहरू कम हुँदा होटेल व्यवसायी मात्र नभएर कृषक र ट्याक्सी चालकलाई समेत समस्या परेको बताए। उनले नेपाल भ्रमण वर्षको प्रचारसँगै कोरोना भाइरसका विषयमा पनि सचेत रहन र यसबाट कसरी जोगिने भन्ने विषयमा सन्देश दिन अभियान नै सञ्चालन गरिएको बताए।
त्यसको असर कहाँ पर्दैछ भने एउटा कृषकले पर्दैछ, एउटा ह्यान्डिक्राफ्ट बेच्ने व्यक्तिले पर्दैछ, एउटा ट्याक्सी ड्राइभरले असर पर्दैछ। गत डिसेम्बरमा चीनमा देखा परेको कोरोना भाइरसको संक्रमणबाट 400 जना भन्दा बढीको मृत्यु भएको छ। विभिन्न मुलुकमा 20,000 भन्दा बढी प्रभावित भएका छन्। डोटी सदरमुकाम दिपायल सिलगढी 3 बाफीका बासिन्दा खानेपानीका लागि घन्टौँ समय बिताउन बाध्य छन्। वर्षौँ अघि निर्माण गरिएका ट्याङ्कीमा 7 महिनासम्मलाई पुग्ने गरी पानी जम्मा गरेर पिउनुपर्ने बाध्यता सदरमुकामका बासिन्दाहरूमा रहेको छ। सुक्खा याम लागेसँगै मूल सुकेपछि नजिकैका खोला नाला र कुवाको फोहोर पानी पिउनुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। लोटाले भरेर खान्छन्। राति 12 बजे 1 बजे पनि हामी त्यहाँ पानी ल्याउन जान्छौँ। केही डर त्रास नमानेर कर्तव्य पनि पऱ्यो। पानी बिना मान्छे बाँच्न पनि सक्दैन। लुगा कपडा धुन हामीले नदीको किनार यहाँ एयरपोर्ट गोदरे खोलामा गएर धुनुपर्छ। त्यहाँ पुग्न कति घन्टा लाग्छ? 1 घन्टा लाग्छ। 200 भन्दा बढी परिवार रहेको बाफी गाउँमा बिहान सबैलाई उठ्नेले मात्रै कुवा र मुहानबाट पानी ल्याउन पाउने अवस्था छ। नुहाउनका लागि पालो कुर्नुपर्ने बाध्यता उनीहरूसँग रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि पानीको समस्या समाधान हुने अपेक्षा गरे पनि पानी नपाएको उनीहरूको गुनासो रहेको छ। जथाभावी रूपमा खनिएका सडकका कारण मूल सुकेपछि केही स्थानीय बसाई सरेर नदी किनारमा पुगेका छन्। कालीकोटको खाडा चक्र र नरहरिनाथ गाउँपालिका जोड्ने गरी कर्णाली नदीमा निर्माण गरिएको छोलुङ्गे पुल जीर्ण बनेको छ। पुलको फलामे जाली च्यातिएपछि स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। यात्रु र दैनिक रूपमा मोटरसाइकलहरू यो पुल हुँदै ओहोर दोहोर गर्ने भएकाले कुनै पनि बेला ठूलो दुर्घटना हुने अवस्था रहेको छ। कर्णाली करिडोर सञ्चालनमा आएसँगै मोटरसाइकलवालाहरूले यही छोलुङ्गे पुल भएर जान थालेपछि पुल जीर्ण अवस्थामा भएको स्थानीयले बताएका छन्। निर्माण सामग्री पनि सोही पुल हुँदै कर्णाली तार्नुपर्ने बाध्यता छ। पुल मर्मतमा स्थानीय तहले समेत चासो नदिएको प्रयोगकर्ताको गुनासो छ। यो पुलको मर्मत गर्ने जिम्मा तत्कालीन जीविष कालीकोटको भए पनि अहिले कसले मर्मत गर्ने भन्नेमा अन्योल रहेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। साताको तेस्रो कारोबार दिन मङ्गलबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। यस दिन 1,57,00,00,000 रुपियाँ भन्दा माथिको कारोबार भएको हो। साताको तेस्रो कारोबार दिन मङ्गलबार नेप्से परिसूचक 12.09 अङ्कले घटेर 1,337.04 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.92% घटेर 284.99 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन 176 कम्पनीको 49,49,015 किता सेयर खरिद बिक्री भई 1,57,01,66,163 रुपियाँ बराबरको कारोबार भएको हो। मङ्गलबार सर्वाधिक कमाउनेमा नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ, जसको 10,70,63,530 रुपियाँ बराबरको कारोबार भएको छ। त्यसै गरी दोस्रो धेरै कमाउनेमा नेको इन्सुरेन्स रहेको छ, जसको कारोबार 6,13,84,327 रुपियाँ रहेको छ। कारोबारमा आएका 12 उपसमूह मध्ये 7 उपसमूहको परिसूचकमा गिरावट आएको छ भने बाँकी 5 समूहको परिसूचकमा वृद्धि भएको छ। विकास बैंक, हाइड्रो पावर, निर्जीवन बिमा, अन्य र म्युचुअल फण्ड समूह रहेका छन्। बजार बढे पनि अल्पकालीन लगानीकर्ताहरूले नाफा सुरक्षित गर्ने हुँदा बजारमा करेक्सन हुने गर्दछ। यस दिन पनि अल्पकालीन लगानीकर्ताहरू हावी भएपछि बजारमा करेक्सन भएको हो। अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको। कृषि विकास बैंकले चालू आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार बैंकको खुद ब्याज आमदानी घटेको छ भने नाफा 1.5 अर्ब नागेको छ। सो अवधिसम्ममा बैंकले 1,58,17,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 29,36,00,000 रुपियाँ बढी हो। गत आर्थिक वर्षको यसै अवधिमा बैंकले 1,28,80,00,000 खुद नाफा कमाएको थियो। खुद ब्याज आमदानी घटे पनि निष्क्रिय
दर्जा घटाई अन्य आमदानीमा सुधार गरेपछि ब्याङ्कको खुद नाफा बढ्न पुगेको हो। पुष मसान्तसम्ममा 1,27,21,00,00 निक्षेप सङ्कलन गरी 1,15,36,00,00,00 रुपियाँ कर्जा लगानी गरेको यस ब्याङ्कले सो अवधिसम्ममा 3,17,16,00,00,00 रुपियाँ खुद ब्याज आमदानी गरेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 32,33,00,00 रुपियाँ कम हो। 14,98,00,00,00 रुपियाँ चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेडा कोषमा 10,41,85,00,00,00 रुपियाँ र सेयरधारी कोषमा 4,46,28,00,00,00 रुपियाँ सञ्चित छ। पुष मसान्तसम्ममा ब्याङ्कको वितरण योग्य मुनाफा 1,14,83,00,00,00 रुपियाँ रहेको छ। प्रभु ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार ब्याङ्कको खराब कर्जा बढेको छ भने नाफामा खासै सुधार देखिएको छैन। गत आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 1,04,00,00,000 रुपियाँ खुद नाफा कमाएको ब्याङ्कले चालु आर्थिक वर्षको सोही अवधिमा 1,08,00,00,000 रुपियाँ खुद नाफा कमाएको छ। सो अवधिसम्ममा ब्याङ्कको वितरण योग्य मुनाफा 1,03,00,00,000 रहेको छ। ब्याङ्कको खराब कर्जा 2.47% बढेर 3.12% पुगेको छ। ब्याङ्कको खुद ब्याज आमदानी 2,15,00,00,000 रुपियाँबाट बढेर 2,45,00,00,000 रुपियाँ पुगेको छ भने सञ्चालन नाफा 1,33,00,00,000 रुपियाँबाट बढेर 1,50,00,00,000 रुपियाँ पुगेको छ। समीक्षा अवधिमा ब्याङ्कले निक्षेप सङ्कलन बढाएर 1,15,50,00,00,000 रुपियाँ पुर्याएको छ भने कर्जा प्रवाह बढाएर 94,71,00,00,000 रुपियाँ पुर्याएको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा 8,89,00,00,000 रहेको यस ब्याङ्कको चुक्ता पुँजी पुष मसान्तसम्ममा बढेर 10,31,00,00,000 रुपियाँ पुगेको छ। यता ब्याङ्कको जगेडा कोषको आकार भने झनै घटेको छ। गत वर्ष 3,90,00,00,000 रुपियाँ रहेको ब्याङ्कको जगेडा कोषमा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा आइपुग्दा घटेर 3,85,00,00,000 रुपियाँमा झरेको छ। सोल्टी होटलले गत पुष 24 गते पारित गरेको नगद लाभांश माघ 23 गते बिहिबारदेखि वितरण गर्ने भएको छ। होटलले मंगलबार सूचना जारी गरी पारित 11.32% नगद लाभांश वितरण गर्ने जानकारी दिएको हो। यो लाभांश मङ्सिर 24 गतेसम्म हितग्राही खातामा ब्याङ्क खाता अध्यावधि गरेका सेयरधनीहरूको हकमा ब्याङ्क खातामा नै पठाउने व्यवस्था गरिएको छ। सेयर डिम्याट गरेर पनि आफ्नो ब्याङ्क खाता अध्यावधि नगरेका सेयरधनीहरूलाई यथाशीघ्र खाता अध्यावधि गर्न समेत होटलले आग्रह गरेको छ। सेयर धितो बन्धकमा राखेका सेयरधनीहरूले भने सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाबाट नगद लाभांश भुक्तानी लिनका लागि सैद्धान्तिक सहमति पत्र पेश गर्नुपर्नेछ। भौतिक रूपमा सेयर धारण गर्नेहरूका लागि भने माघ 23 गतेदेखि नै बिदाका दिन बाहेक दिउँसो 2 बजेदेखि 5 बजेसम्म कम्पनीको रजिस्टर्ड कार्यालय ताहचल काठमाडौँबाट वितरण गरिनेछ। अब सुन चाँदीको मूल्य सम्बन्धी प्रसंग। मंगलबार सुन चाँदीको मूल्य घटेको छ। सोमबार प्रतितोला 76,500 रुपियाँमा कारोबार भएको छापावाल सुन मंगलबार 500 रुपियाँले घटेर प्रतितोला 76,000 रुपियाँमा कारोबार भएको हो। त्यस्तै तेजावी सुन पनि 500 रुपियाँले घटेर प्रतितोला 75,700 रुपियाँमा कारोबार भयो। मंगलबार चाँदी पनि 15 रुपियाँले घटेर प्रतितोला 880 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। न्यारो बढी खरिदमा अनियमितता भएको खुलासा। नेपाली अधिकारीलाई 4,28,00,000 घुस दिएको एयरबसद्वारा स्वीकार। फागुन 7 गते भित्र अर्धवार्षिक मौद्रिक समीक्षा सक्ने राष्ट्र ब्याङ्कको तयारी। आवश्यक घर र गाडी कर्जा खुकुलो बनाइने। सवारी साधनको उत्पादन बन्द गर्ने दक्षिण कोरियाली हुन्डाईको घोषणा। कोरोना भाइरसका कारण पार्टपुर्जा आपूर्ति प्रभावित भएको भनाई। र साताको तेस्रो दिन नेप्सेमा दोहोरो अङ्कको गिरावट। 1,00,00,000 भन्दा माथिको कारोबार। एभिन्युज द्याट बिजनेस आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।